कथा दोहोरिन सक्छन् भोलि हामी अरूलाई देख्दाखेरि रमाइलो मान्छौँ अनि त्यही चिज भोलि आफूमाथि भयो भने ती हजारौँ मानिसहरूको लागि मैले यो आवाज दिदिएको हो यो पल्सासँग सम्बन्धित पनि छैन यो ती अर्की नानीसँग पनि के नाम अरे उनको उनको विरुद्ध पनि यो लक्षित छैन पल पल्साको नामै मैले यो चोटि सुनेको जम्मा एउटा भिडियो मैले यसपटक त्यो पनि बाध्य भएर एक सेकेन्ड मात्रै हेरेँ जम्मा एक सेकेन्ड हेरेँ मैले तिनीहरू दुईजनाले खेलेका रहेछन् त्यो एक सेकेन्डहरू मलाई के अनुभूति भयो भने यो ब्रिलियन्ट कलाकार हो एउटा कलाकारलाई नजर्मिँदै मार्ने हामीलाई अधिकार छैन कमजोरी त भयो उमेर पनि त्यस्तै हो समाज पनि त्यस्तै छ कमजोरी के मबाट हुँदैन मैले प्रेममा धोका दिइनँ मैले प्रेममा धोका खाइनँ यो तपाईँबाट भएको छैन र हरेकबाट हुन्छ यस्तो कुरा त त्यो भन्दैमा सम्झी सम्झी बलात्कारको पत्ता खोल्ने हो भने त भोलि नेपाली समाज नै बलात्कारी हुन्छ पल्साले त्यो बेमानी गरेको होइन होला चाहिँ म भन्दिनँ तर यो गल्ती त उनीहरूले मिलेर गरेको हो नि दुईजनाले मिलेर गरेको गल्तीको दोष दोषभागी एक पक्षलाई मात्रै बेहोर्न बाध्य बनाउनु यो आफैमा बहादुर पनि होइन प्रेमकै यो चाहिँ के भने उपहास हुन्छ यो त प्रेम नै बदनाम गराउने कुरा हुन्छ मलाई मात्रै यस्तो गरे हो र भने यो कस्तो प्रवृत्ति हो भनिदिएको मैले उनलाई पनि त केटी काण्ड चाहिँ एमसिसी नमानेको हुनाले साम्राज्यवादी षड्यन्त्र अन्तर्गत नै भएको भनियो त भन्नु पऱ्यो नि त उनले के थियो त कुरा उनको केटी काण्ड हो कि होइन उनीमाथि एमसिसी नगरेको आरोप लगाउनुको पछाडि अमेरिका थियो कि आफ्नै नेतृत्व थियो वा उनी आफै थिए कि वा उनले त्यो केटीकाण्ड गरेका थिए कि के थियो त यसले त एउटा दिग्भ्रम भन्यो नि त अब अहिले पनि त्यही कथा दोहोरिएको मात्रै हो त्यस कारण मैले भने जीवन पद्धति पारदर्शी हुनु पऱ्यो जस्तो वेस्टर्न सोसाइटीमा तपाईँ लाइभ सेक्स सो पनि हुन्छ त्यहाँ तर सेलिब्रिटीले लिडरले प्रतिष्ठित मान्छेले त्यो काम त के त्यो बाटो पनि हिँड्दैन प्रणाली यिनीहरूले बनाएको के भने मैले यिनीहरूका कोचिङमा गएर क्लास लिएकै हुनुपर्ने आज टिभी कसले हेर्छ ल भन्नु त मैले तिन वर्षको टिभी भन्ने खोलेकै छैन सिस्टम त टिभी हो नि त तर वैकल्पिक एउटा विधिहरू पनि आइसकेका छन् यिनीहरूले अवरोध पुर्याउँदा पुर्याउँदै पनि मेरो विचार प्रभावित हुनबाट रोकियो त कुनै पनि नेताको छोराले सरकारी सुविधा सरकारी गाडी लिन्छ कि ल भन्नु त विद्युत विभागका महँगा र चाहिँ तड्किला भड्किला सबै गाडीहरू त नेताको सालाले छोराले किनेको चौरासी बेच्छ डेढ सय अनि चौतिस रुपियाँ घाटा कसरी त्यस्तो घाटा हुन्छ हजुर धन्यवाद डाक्टर यो योभन्दा अगाडि पटक पटक आएकै हो युएस एयरफोर्स एयरफोर्सको एउटा विमान काठमाडौँमा ल्यान्ड हुने बित्तिकै यो समाज तरङ्गित हुनुपर्ने सामाजिक सञ्जाल तरङ्गित हुनुपर्ने जबकि योभन्दा अगाडि पनि भएको थियो भन्छन् किन अहिले चाहिँ यो विषय यत्रो धेरै चर्चाको विषय बन्न पुग्यो डाक्टर डाक्स होइन अब यो एमसिसीसँग यसलाई जोडियो र के भनियो भने एमसिसी भनेको चाहिँ मिलिट्री प्रोजेक्ट हो यसमा चाहिँ अमेरिकी सेना आउँछ अब नेपाली जनताको खैर छैन घर घरमा पसेर चाहिँ अमेरिकनले नेपालीलाई कुर्छन् रेप हुन्छ छोरी चेली भन्न पाइँदैन यावत कुरा भनेपछि त्योसँग जोडेर यो चिजलाई मान्छेले हेरेँ मैले पहिल्यै भनेको थिएँ मनोवैज्ञानिक रूपमा अमेरिकनहरूले नेपालीमाथि विजय प्राप्त गरे त्यसकारण एमसिसी बारेमा जसरी बस विचार विमर्श भी गरियो त्यो यसलाई गलत दिशा दिने दुराशयबाट आएको छ त्यो नगरौँ भनेर मैले भन्दा कसैले पनि मानेन अब मनोगत रूपमा नेपाल र नेपालीलाई के लागिरहेछ भनेदेखि एमसिसी भनेको मिलिट्री प्रोजेक्ट हो चाइनालाई घेर्न यो आइराखेको छ र यसले चाहिँ सैनिक हरकतहरू गर्छ अब फर्केर आएको एमसिसी फर्केर आएको अमेरिकी ए यहाँ आएको अमेरिकी अब फर्केर जाँदैनन् युरेनियम उत्खनन गर्छन् पाँच वर्षको प्रोजेक्ट पच्चिस वर्षमा पनि सकिँदैन अब पहिल्यै जनमानसलाई चाहिँ सन्तस्त बनाइएको छ पहिलै हामी चाहिँ सशङ्कित छौँ जे आए पनि अब अमेरिकी सेना आयो जेसुकै आओस् न त्यसमा कोभिडको भ्याक्सिन ल्याएको पनि हुनसक्छ तर सेनै आउँछ त्यसमा चाहिँ अमेरिकन एम्बेसीका कागजपत्र पनि हुनसक्छन् तर अमेरिकी सेनै आउँछ र त्यो एमसिसीसँगै जोडिएको छ जुन एउटा मनोगत एउटा पूर्वाधार एमसिसीको सन्दर्भमा यो देशका के भन्ने अब यिनीहरूलाई अबुझ भनौँ भने त मात्रै बुझ्ने भन्लान् तर उनीहरूको हरकतले यस्तो भएको छ यो, यो हिजैदेखि गलत थियो डिबेट यसरी गर्नु नै अनुपयुक्त छ हिजो त्यसै कारण मैले च्यालेन्ज दिएर भने मलाई पनि एउटा कार्यक्रममा बोलायो न एउटा टिभीमा बोलायो उनीहरूले सम्पूर्ण मञ्चहरू बन्द गरिदिए नि त सुरेन्द्र केसीको लागि खुल्ला च्यालेन्ज गरेँ मलाई कमसेकम एउटा टिभीमा त बोलायो त बोलाए त कतै एमसिसीलाई लिएर भ्रम चिर्न पाएनौँ हामीले सङ्घीयतामा पनि यही भयो अब माओवादी माओवादीकै हकमा पनि एउटा हदमा यही भयो किनभने <coughs> माओवादी भनेको आतङ्ककारी हुन् भनेर डङ्का पिट्यो हिजो को थिए त माओवादीहरू अब, अब जसलाई जसले माओवादीलाई आतङ्ककारी भनेको थियो त्यहीसँग बसेर अब अहिले उनीहरूले चाहिँ गठबन्धन बनाइराखेका छन् भनेपछि त्यो फेक वार भन्ने कुरा त स्पष्टै देखियो नि अब त्यसमा फेरि टिका टिप्पणी गर्यो भने माओवादी सक्नलाई लागि परे पनि भन्छन् अब यही एउटा गीतकै प्रसङ्गले उन राख्छ त्यो गीत आइसके पछाडि कृष्णबहादुर महराले के भन्यो भने यो गीत प्रकाश सपुतले ल्याएको होइन यो त साम्राज्यवादी शक्तिले माओवादी सक्न गीत ल्याएको भने यो गीत सिर्जनामा पनि यस्तो हुन्छ राख्छ साम्राज्यवादी शक्ति लाग्छ उनलाई पनि त केटी काण्ड चाहिँ एमसिसी नमानेको हुनाले साम्राज्यवादी षड्यन्त्र अन्तर्गत नै भएको भनियो त भन्नु पऱ्यो नि त उनले के थियो त्यो कुरा उनको केटी काण्ड हो कि होइन उनीमाथि एमसिसी नगरेको आरोप लगाउनुको पछाडि अमेरिका थियो कि आफ्नै नेतृत्व थियो वा उनी आफै थिए कि वा उनले त्यो केटीकाण्ड गरेका थिए कि के थियो त यसले त एउटा दिग्भ्रम भन्यो नि त अब अहिले पनि त्यही कथा दोहोरिएको मात्रै हो त्यस कारण मैले भने जीवन पद्धति पारदर्शी हुनुपऱ्यो जस्तो वेस्टर्न सोसाइटीमा तपाईँ लाइभ सेक्स सो पनि हुन्छ त्यहाँ तर सेलिब्रिटीले लिडरले प्रतिष्ठित मान्छेले त्यो काम त के त्यो बाटो पनि हिँड्दैन प्रश्न उठ्यो भनेदेखि उनीहरू त्यसको जवाबदे त लिन्छन् झन्डै पच्चिस वर्ष अगाडिको अझ त्योभन्दा बढीको हो कि त्यही भित्रको एउटा टावर भन्ने चाहिँ व्यक्ति अमेरिकी प्रेसिडेन्सियल इलेक्सनको क्यान्डिडेट हुने भन्ने परिचर्चा सुरु भयो प्रथम चरणमै त्यो टावरले चाहिँ गमबुट लगाएको फोटो न्युजयुकमा मैले पनि देखाएको थिएँ त्यो यस्तो गमबुट लगाउने पनि अमेरिकी सोसाइटीको प्रेसिडेन्ट हुनसक्छ भन्ने प्रश्न तेर्स्याइदियो न्युजयुकले त्यो मान्छेले आफ्नो क्यान्डिडेसन नै विथड्र गर्यो त एकातिर चरम नग्न अभ्यास अमेरिकी समाजले गर्छ हप्तै पिछे स्वास्नी फेरि पनि फरक पर्दैन लाइभ सेक्स शो गरे के पर आम्रों या, आम्रों या सो गरे पनि केही फरक पर्दैन तर सेलिब्रिटीलाई त्यो छुट छैन लिडरलाई त्यो छुट छैन पब्लिक मान्छेलाई त्यो छुट छैन त हाम्रो यहाँ हाम्रो यहाँको जीवन पद्धति अपारदर्शी छ धेरैजसो नेताहरूले चाहिँ डबल स्ट्यान्डर्ड डबल लाइफ लिड गरेका छन् सम्पत्तिको स्रोत पारदर्शी छैन mm. एक दिन एउटा जब गरेका छैनन् दुई करोडको गाडी चढेर हिँड्छन् बिस करोडको आलिसन महलमा बस्छन् कम्युनिस्ट हुँ भन्छन् अनि यो ठगी होइन अनि यो प्रश्न उठाइदियो भने यो के साम्राज्यवादी षड्यन्त्र प्रकाश सपुतले गरेको त त्यही हो नि हामी जो लडिरहेका मानिसहरू सडकमा देख्छौँ उनीहरू अहिले कलेजोको साइडपट्टि गोलीको छर्रा बोकेर हिँडिरहेछन् अया अया भनेर हिँडिरहेछन् तीमध्ये कोही नारकीय जीवनमा गयो भने त्यो कुनै अनौठो भएन तसँग के प्रमाण छ तसँग के पुष्टि छ भन्छन् हाम्रो जीवन पद्धति पारदर्शी हो र र अर्काको जीवन पद्धतिमा पारदर्शिता खोज्ने अपारदर्शी जीवनशैली छ नि त हाम्रो त त्यस्तै किसिमको एउटा जीवन पद्धतिमा कोही भइदिएको भए उसले त्यो कुरा आँसु पिएर आफैभित्र राख्छ तर त्यो कुरा बाहिर पनि ल्याउन सक्ने ल्याउन सक्ने अवस्था छ त कसैले जो यौनिक जीवन बाध्यताबाट चाहिँ अपनाएको होला मेरो जीवन पद्धति यो हो र म यो माध्यमबाट पेट पालिरहेको छु भन्न सक्ने स्थिति छ त अब यहीँ पनि त प्रश्न उठिराखेको छ यौन व्यवसायलाई चाहिँ खुला गरौँ अस्ति एकजना महिलाको मैले स्ट्याटस देखिरहेको थिएँ यौन कर्मीहरू पनि व्यवसायिकहरू हुन् त्यो पनि एउटा पेसा हो त्यसलाई चाहिँ दुरुचारण नगरौँ भनिराखेको थियो था। आवाज त उठ्न थाल्यो त त्यसकारण त्यो छ छैन भन्ने कुरा प्रकाश सपुतले देखाउन खोजेकै होइन प्रकाश सपुतले हाम्रो जीवन प्रणाली चुनौतीपूर्ण भयो हामीले जेको लागि जनयुद्ध गऱ्यौँ त्यो जनयुद्ध सार्थक भएन र एकमुठी मान्छेले मात्रै यसलाई सार्थक बनाए स्वार्थसँग साटे त यसको रूप त त्यो हो नि त अब यो रूपलाई चाहिँ अस्वीकार गरेर अन्ठसन्ठ चाहिने नचाहिने गरी चाहिँ बुझ्छन् भनेदेखि त्यो त उनीहरूको कमजोरी हो त्यसमा प्रकाश सपुतको म केही पनि कमजोरी देख्दिनँ हाम्रो बुझाइको कमजोरी हो हामी बुझ्न बुझाइमै कमजोरी पालेर हिँड्छौँ भने त्यसको जवाबदेही प्रकाश सपुतले दिने होइन त्यसको जवाबदेही उनीहरू आफैले सोध्नुपर्छ अब महराकै हकमा मैले भनेँ नि त प्रकाश सपुत मात्रै साम्राज्यवादी टुल्स होइनन् स्वयम् उनलाई केटी काण्ड पनि साम्राज्यवादीहरूले लगाएको भन्यो हो त प्रकाश पार्नु पर्यो उनले उनीमाथि जुन काण्ड लाग्यो त्यसको वास्तविकता के दे दे हो त त्यसो भने खुलाउनु पर्छ कि पर्दैन त्यसपछि मेहार लिनुपर्छ कि पर्दैन अदालतले त उनलाई क्लियन चिट दियो अदालतले क्लियन चिट दियो भनेपछि त उनी निर्दोष भन्ने उन्द बुझ्यो उनी निर्दोष हुन् भने उनीमाथि भएको जुन अपूरणीय क्षति हो त्यसको पुर्ताल अपेक्षित छ कि छैन त के भन्छन् त उनी यो त आफैले चाहिँ दासत्व स्वीकारेको स्थिति भयो मलाई समेत कल्पित आरोप लगाएर यो हालत पुर्याइदिए कल्पित आरोप लग प्रचण्डले कस्तो राम्रो कमेन्ट गरे त त्यतिमा तिहाल्नुपर्ने अवस्था केही पनि छैन किनभने प्रचण्डलाई थाहा चा छ आफ्ना चाहिँ कार्यकर्ताहरूलाई लडाकुहरूलाई वाञ्छित व्यवस्थापन गर्न सकिन भने जस्तो जीवन एउटा प्रणाली दिन सकिनँ मुख्य कुरा जनयुद्धको परिणाम ल्याउन सकिनँ भन्ने कुरा त प्रचण्डलाई राम्रोसँग थाहा छ नि त त्यस कारण प्रचण्डले त्यो अनसट्ट कुरा भनेकै छैनन् जब मूल नेतृत्वले नै त्यो कुरा भनिसक्यो भने त त्यसलाई त पथप्रदर्शक एउटा रिमार्कको रूपमा पो लिनुपर्छ र अमेरिका र चाइनासँग जोड्दै हिँड्ने हो मोहरा जस्तो माथिल्लो नेतालाई यो सुहाउने कुरा भएन अब उनले के अभिप्रायले कुन सन्दर्भमा त्यो कुरा भने यदि सोसियल मिडियामा आएको हेडलाइन मात्रै उनले भनेको हो भने त्यो खेदजनक छ उनले त्यस्तो भन्नु हुँदैन सुहाउँदैन त्यो डाक्टर साहब यो कसैले पनि खास गरी यहाँ लोकतान्त्रिक भनिएको म यसो सम्झिन्छु बिबिसीमा अन्तर्वार्ता दिँदै गर्दा शेरबहादुर देवबा जति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो उनलाई प्रश्न सोद्धाखेरि भयङ्कर रिसाएका थिए कहिले बनाइदिनुहुन्छ सिङ्गा यो सिङ्गापुर भन्ने प्रसङ्गमा अब अर्को केही अगाडि केपी शर्मा ओलीले ओली अथवा भनौँ न नेकपा एमालेलाई लक्षित गरेर त्यो पशुपति शर्माको गीत आउँदाखेरि त्यो गीतप्रति पनि आपत्ति जनाइयो अहिले यसमा पनि आपत्ति छ कुनै पनि राजनीतिक दलले आलोचना स्वीकार्दै स्वीकार्दैन कसैले पनि स्वीकारेको देखिँदैन दे अझ केपी शर्मा ओलीले त्यति बेला गीत बन्द गराए अहिले यो गीतमा चाहिँ उनी समर्थनमा उत्रिए युथ फोर्स पनि समर्थनमा उत्रियो उनले त व्यङ्गे नै गरेर भाषण पनि दिए यो प्रवृत्ति के हो यो होइन यो त उनीहरूको ब्रटप उनीहरूको स्कुलिङ उनीहरूको ओरिएन्टेसनको यो दोष हो किनभने कम्युनिस्ट स्कुलिङ चाहिँ भिन्न विचार भिन्न मत भिन्न संस्कार भिन्न सोचलाई कहिले पनि सम्मान गर्न जान्दैन त्यही कारण विश्वव्यापी रूपमा कम्युनिजम चाहिँ अवसानको बिन्दुमा गएर नत्र सोभियत रसा त्यत्रो विश्व शक्ति अन्तरिक्षमा पहिलोचोटि पुग्ने विज्ञान चमत्कार गर्ने वैज्ञानिकहरू भएको देश नियोजित विकास त्यस्तो एउटा पछौटे रुसलाई त्यहाँसम्म पुर्याउने विचारधारा कसरी अवसान हुन्थ्यो त पूर्वी काङ्ग्रेसले पनि स्विकार्दो रहन्छ नि लाग्छ पटक पटक त्यो देखियो नि त त्यति बेलाको त्यो प्रश्नमा त कति कस्तो रिसाएका थिए तत्कालीन प्रधानमन्त्रीले वा त्यो त मानवीय प्रवृत्ति हो शेरबहादुरको तर एट लार्ज कम्युनिस्ट जस्तो एउटा असहिष्णुमूलक अभिव्यक्ति दिँदै हिँडेको पाइँदैन नि शेरबहादुरले त्यो चाहिँ देखिँदैन तुलनात्मक हामीले हेर्नु पऱ्यो तर व्यक्तिगत रूपमा पनि म जान्दछु शेरबहादुरलाई शेरबहादुर चाहिँ अस्वाभाविक किसिमका नेता छन् उनलाई चाहिँ कृष्णप्रसाद भट्टराईको विरासत प्राप्त भएर त्यहाँ पुगे अब उनको त्यही शैलीलाई मध्यनजर गरेर प्रचण्डले अहिले उनलाई टुल्स बनाइरहेको एउटा यस्तो स्थिति छ किनभने उनीमा त्यस्तो बोल्डनेस केही पनि छैन बास उनी प्रधानमन्त्री हुन पाए पुग्छ यो त शेरबहादुरमा भएको साह्रै ठुलो कमजोरी हो र नेपाली समाज त्यही कमजोरीलाई सबभन्दा राम्रो चाहिँ पक्ष ठान्छ चा। त्यही कारण हो सबै सरकार सबै गठबन्धन सहजतापूर्वक चलाउन सक्ने खुबी पनि शेरबहादुरसँग नै छ अब अहिले एमसिसी यो ठ्याक्कै गरेको माओवादीले नै हो अब यिनै कम्युनिस्टहरूलाई दुरुपयोग गरेर एमसिसी गरेको श्रेय उनले आफू लिए अब बोल्ने क्रममा भीमरावललाई पनि दिमाग खुस्केको थियो भनिदिनु भ्याए उनले बिबिसीसँग त्यसरी प्रतिक्रिया दिनु र यो बोलीको बिचमा त त्यत्रो फरक भएन नि त्यो चोटिको नेताले जो प्रधानमन्त्री पनि छ एउटा पार्लिमेन्ट्री टर्म पाएनन् उनले अनुपयुक्त दुर्भाच्य हो नि त त्यो तर यो शेरबहादुरको एउटा अभिव्यक्तिको समस्या अध्ययनको समस्या एउटा सङ्गठित र सुविचारित एउटा रूपमा विचार प्रस्तुत गर्न सक्ने क्षमताको अभाव त्यो रूपमा शेरबहादुरको हकमा लिनुपर्छ सा। अन्यथा सामान्यतया प्रजातन्त्रवादी स्कुलिङबाट हुर्केको नेतृत्वले चाहिँ अर्काको विचार पनि सुन्छ त्यस्तै पऱ्यो भने त्यो गुन्छ पनि र उसले अर्काको विचारलाई पनि मेरो अनुभवमा चाहिँ ठुलो हदमा त्यसलाई उसले सम्मान नै गर्छ जुन चिज चाहिँ कथित यो कम्युनिस्ट भनिएको जत्थाले अलिकति कम आँकेको त्यो चाहिँ विश्व अभ्यासले पनि देखाउँछ जस्तो उनीहरू अल द रियाक्सनरी पेपर टाइगर साम्राज्यवादी पिट्ठु दलाल दरबारिया घुसपैठिया यस्तो भन्छन् नि अब अहिले महरा जस्तो स्पिकरसम्म भइसकेको व्यक्तिले एउटा सामान्य प्रकाश सपुतले निर्माण गरेको गीतमा अमेरिकी साम्राज्य देख्नु भनेको त्योभन्दा उनको असक्षमता र अपरिपक्वता कुनै अर्को हुनसक्छ त्यहाँ के को साम्राज्य त्यो पाँच लाखको भिडियो होला त्यो त्यहाँ के को अमेरिकी आ, साम्राज्य हुन्छ त्यहाँ अमेरिकी साम्राज्य भनेको त कति कन्जुस भन्ने कुरा एमसिसीको प्रोजेक्टले पनि देखाउँछ छप्पन्न अरबको न प्रोजेक्ट, प्रोजेक्ट हो त्यो त्यसमध्ये चाहिँ ट्वेन्टी पर्सेन्ट जति नेपालले लगानी गर्दा चालिस अरबको प्रोजेक्ट छ जबकि एनसिएलबाटै हामीले राजस्व उठाउनु बाँकी छ बैसठी अरब हामीले रोदन गरिरहनु पर्ने कुरा त केही पनि छैन नि तर अमेरिकाले त्यही चालिस अरबलाई पनि जीवन मरणको प्रश्न बनायो साम्राज्य भनेको त त्यस्तो पो हुन्छ त यिनीहरूलाई दस्काइ दस्काइकन अनि एमसिसीलाई सदर गर्न लगाए कि लगाएन त्यो हो नि साम्राज्य भनेको त प्रकाश सपुत हुन् साम्राज्य यो आफैमा काल्पनिक हावादारी कुरा छ किन त भन्दा उनीहरू आफूभन्दा भिन्नमा साम्राज्य देख्छन् दरबार देख्छन् घुसपैठ्याइ देख्छन् भारतीय विस्तारवाद देख्छन् देशी विदेशी प्रतिक्रियावाद देख्छन् यो देख्छन् उनीहरूको स्कुल अफ थट उनीहरूको ब्रटअपको दोष हो यो महराको दोष होइन यो अब डाक्टर साहब अर्कालाई आरोप लगाउने अथवा त्यो हुँदैन भन्नेले आफूले पनि त्यसलाई स्विकार्नुपर्छ तर त्यो दिशामा उनीहरू जान सकेनन् म एउटा यो प्रसङ्गमा एउटा यो यो रिपोर्ट जस्तै अब कुन अवधिसम्म के रह्यो भनेर एउटा आएको विषयमा उठान गर्छु जस्तो सात सालदेखि यता औसत सरकारको आयु एक पोइन्ट एक एक वर्ष एक वर्ष एघार महिना जस्तो देखिन्छ पञ्चायतमा एक वर्ष आठ महिना जस्तो अनि संवैधानिक राजतन्त्रको अवधि सडचालिसदेखि त्रिसठीसम्म औसतमा एक वर्ष मात्रै सरकार चलेको गणतन्त्रको यो तेह्र वर्षीय अवधिमा औसतमा एक वर्ष मात्रै सरकार चलेको जस्तो देखिन्छ यो प्रसङ्गमा डाक्टर साहब जस्तो अहिले पनि नेताहरू गठबन्धन गरेर आफू सुरक्षित हुने दिशामा आफै चाहिँ त्यसमा रहिरहनुपर्ने दिशामा लोकतन्त्रको नाममा जुन खोल ओढेका छन् त्यो खोलभित्र निरङ्कुशता चाहिँ आफूले लार्ने दिशामा लाग्दै गर्दा यो व्यवस्था दोषी भयो कि व्यक्ति दोषी भयो भन्ने पनि प्रश्न आएको छ र कस्तो देख्नुहुन्छ डाक्टर साह यो चाहिँ होइन अब यो व्यवस्थाको त व्यवस्था आफै त निर्दोषै हुन्छ व्यवस्थालाई गति दिने जीवन दिने परिचालन गर्ने भनेको त व्यक्तिले नै होला मान्छेले नै होला नि त अब निर्जीव चिजमाथि दोष थोपरेर कहाँ पुगिन्छ कुनै पनि व्यवस्था देश र जनताको पक्षमा पार्न सक्दा व्यवस्थाले कुनै पनि शासकलाई काहीँ पनि त्यस्तो अवरोध पुर्याएको खोइ मलाई अनुभव छैन कतिपय मुलुकले सैनिक रूपमा पनि आफूलाई अगाडि बढाएका छन् जस्तो दक्षिण कोरिया सैनिक नेतृत्वले नै आजको दक्षिण कोरियाको विकास निर्माण सम्भव तुल्याएको अब एसर्टिभ लिडरसिप सिङ्गापुर चाइना एसर्टिभ लिडरसिप हो नि त्यो आजको चाइना देङसियापिङले परिकल्पना गरे आजको सिङ्गापुर लिक्वान्युले चाहिँ परिकल्पना गरे अब कम्युनिस्ट डिक्टेटरसिप रसा क्युबा भियतनाम पञ्चायती रोयल डिक्टेटरसिप नेपाल अब रोयल डिक्टेटरसिपले पनि त पूर्वाधार बनायो नि त कल कारखानाहरू खुले अहिले जति पनि पूर्वाधारहरू हाम्रो देशलाई उपलब्ध छन् त्यो सब त पञ्चायती डिक्टेटरसिपकै उपजहरू हुन् यी दृष्टान्तबाट म कुन निष्कर्षमा आउनुमा समस्या देख्दिनँ भने वास्तवमा प्रणाली समस्या होइन आचरण संस्कार र व्यवहार समस्या हो म चाहिँ कुनै एउटा धार्मिक आवरणमा छु कुनै एउटा गुरु छु तर मेरो संस्कार गुरु अनुकूल छैन मेरो आचरण गुरु पण्डित अनुकूलको छैन धर्म समस्या होइन नि त मेरो पेसा समस्या होइन नि त पेसा अनुकूलको आचरण मैले गरेँ कि गरिनँ त्यो हो नि त समस्या जस्तो विद्यार्थी विद्यार्थी जस्तो हुनुपर्ने <laughs> छन् त नेपालमा विद्यार्थी विद्यार्थी जस्ता भर्ना भएका छन् कापी कलम बोकेर पनि हिँड्छन् अब गुरुहरू शिक्षक हुन् नि शिक्षक भनेको त गुरु भनेको त आफै लाइट हो प्रकाश हो नि उसले त व्यवहारद्वारा समाजलाई पथ प्रदर्शन गर्ने त्यो दायित्व बोकेको छ नि त उसले चाहिँ अन्यान्य कुरा गर्यो भने गुरु उस्तो कि त्यो गुरु उस्तो त उसको पेसा उस्तो कि अपनाउने व्यक्ति चाहिँ उस्तो त अब यही कुरा जब एउटा कुनै पनि कुरामा आलोचना गीतमै निस्क्यो भने पनि त्यसलाई सही हुँदैन डाक्टर साहब यही अवस्थाको लागि हिजो माओवादी लडेको थियो भन्ने प्रश्न अहिले ज्वलन्त रूपमा उठेको छ के देख्नुहुन्छ डाक्टर साहब किनभने जस्तो म सम्झिन्छु अझै पनि राजधानीको समस्या त्यहाँ जिउको छ मान्छेहरू त्यही यी पासपोर्ट बनाएका छन् बिहान तिन बजीदेखि गएको लाइनले पाउँदै पाउँदैन यातायात कार्यालयमा हेऱ्यो भने त्यो अहिलेको समस्या त्यो वर्षौँदेखि कति वर्ष भइसक्यो त्यहाँ त्यो भिड त्यो कुनै पनि नेताले व्यवस्थाले त्यहाँ कर्मचारी पटक पटक परिवर्तन हुन्छ मन्त्री पनि पटक पटक परिवर्तन हुन्छ त्यही राजधानी त्यही यातायाती तमाम समस्या अब यस्तो पानीहरूको त जाँदै नजाउँ त्यो कति वर्षदेखि झेलेको किन यो जहिले यही कुराहरूमा चाहिँ नि लडिराख्नुपर्ने अवस्था सिर्जना भयो डाक्टर साहब किनभने हाम्रो नेतृत्व चाहिँ बेहीमान छ नि त जस्तो तपाईँले यो लाइसेन्सवाला पानीको बिजुलीको इत्यादि जो कुरा गर्नुभयो मलाई अहिले साथीहरू तारन्तार के भन्दैछन् भने राष्ट्रिय परिचय पत्रमा चाहिँ यो खालको सरकारी तहबाट नै कालाबजारी भइराखेको छ जस्तो त्यहाँ के हुन्छ भनेदेखि नियमित प्रक्रियाबाट चाहिँ राष्ट्रिय परिचय पत्र अथवा पासपोर्ट लिनु पऱ्यो भनेदेखि चाहिँ पाँच छ हजारको चाहिँ शुल्क छ चा। डबल शुल्क तिरेर चाहिँ तुरुन्त प्राप्त गर्ने भन्ने छ तर डबल शुल्क तिरेपछि पनि एक महिना पर्खिनुपर्ने अहिलेको त्यहाँ बाध्यात्मक व्यवस्था छ अरे यो सरकारले आफै गरेको कालाबजारी हो कि होइन प्रश्न उठाइदिनु पऱ्यो भनेर मलाई कति ठाउँबाट फोन आयो साथीहरूले भने त सरकारले नै सङ्गठित रूपमा आज चाहिँ घुसखोरी ढिला सुस्ती यस खालका प्रवृत्तिहरूलाईहरूलाई चाहिँ संरक्षण दिइआएको किन वास्तवमा यस्तो गरी गरिकन अस्वाभाविक स्थिति पैदा गराउने र अस्वाभाविकताका बिचबाट जनताको लाचारीबाट लाभान्वित हुने के गर्ने यस्तो भिड छ यस्तो अप्ठ्यारो छ तपाईँले डबल दिनुभयो भने म प्रयास गर्छु भएन भने तपाईँले एक महिना पर्खिनुपर्छ तपाईँलाई म मेरो पासपोर्ट लिँदाखेरि केही कुरा भन्छु मैले पासपोर्टको लागि इ पासपोर्टको लागि चाहिँ होइन एम एमआ एमआरपी एमआरपीको लागि चाहिँ मैले भरे एमआरपीको लागि भर्दा म सिडिओ कार्यालयमा गएँ सिडिओ कार्यालयमा गइसकेपछि बाहिर तपाईँ चाहिँ त्यहाँ फार्म भरेर आउनुहोस् भन्छ त्यो सबै सेटिङमा हुन्छ अनि बाहिर दिउँसोभरिमा कतिवटाले चाहिँ त्यहाँ फारम भर्छन् एक हजार फारम भरे भने त्यसको जुन कमिसन हो त्यो चाहिँ भित्रसम्म जाने यसरी उनीहरूले चाहिँ त्यहाँ चाहिँ सेटिङ मिलाएर मिलाइराखेको हुन्छ त्यहाँ म भित्र सम्पूर्ण कुरा भरिसकेपछि बाहिरै गेटमा एउटा बसिरहेको छ नमस्ते हजुर भन्यो मलाई त धेरैले चिन्ने भएको हुनाले तीमध्ये एउटा होला भन्ने मैले त्यसलाई अस्वाभाविक रूपमा लिइनँ उसले के भन्यो भने हजुरलाई चाँडो चाहिएको छ कि ढिलो भए पनि हुन्छ भन्ने कुरा गर्यो किन चाँडो भए के हुन्छ ढिलो भए के हुन्छ र भने मैले Okay. चाँडो चाहिएको भने हाम्रो त्यति बेला राजधानी विभाग चाहिँ नारायण नारायणीटीमा थियो चाँडो चाहिएको भए यति खर्च लाग्छ चा, तपाईँको चाहिँ निर्दिष्ट समयमा नै उपलब्ध हुन्छ त्यो व्यवस्था हामी गर्न सक्छौँ त्यहाँभित्र हाम्रो मान्छे हुन्छ तपाईँ जाने बित्तिकै त्यहाँ लिन आउँछ र तपाईँलाई अरू सबै त्यहाँ चाहिँ सुविधाहरू दिइदिन्छ चाँडै उपलब्ध भन्ने कुरा गर्यो मैले भने अब मलाई चाँडो चाहिएको छैन म चाहिँ लाइनमा बस्छु अब मेरो छोराछोरीहरू पनि थियो उनीहरूलाई चाँडो चाहिएको थियो उनीहरूले चाहिँ डबल शुल्क तिरेर चाँडो लिने अन्तर्गतमा उनीहरूले डबल शुल्क दिएका थिए त्यो चाहिँ प्रस्ताव मसँग सान्दर्भिक थिएन तर उसले के गर्यो भने नाम र नम्बर दुइटै मलाई दियो तपाईँलाई चाहियो भने यो नाम र नम्बरमा ना फोन गर्नु होला यति पैसा तपाईँले तिर्नुपर्छ राधानी सजिलै पाउनुपर्छ त नाङ्गो रूपमा घुसखोरी हुन्छ देशमा आज को को यो त दस हजारको कुरा भयो जस्तो अब अहिले निर्वाचन आयोगको मलाई एउटा आयो कम्प्लेन निर्वाचन आयोगले योचोटि निर्वाचन सम्बन्धी छपाईको कामका सन्दर्भमा प्रेसलाई एउटा नियम के लगाएछ भनेदेखि मिनिमम तिन करोडको कारोबार गरेको हुनुपर्ने त्यो कार्टेलिङ सेटिङ अन्तर्गत नै गराएछ उसले यो र उसले त्यो अन्तर्गत के गर्यो अरे भने अठाइसवटा प्रेसहरूलाई उसले त्यो आफ्नो वर्गीकरणमा सूचीकृत गर्यो अट्ठाइसभन्दा उन्तिसले काम नपाउने यो व्यवस्था गर्यो अब अघि तपाईँले जुन सोध्नु भएको छ प्रणाली समस्या कि आचरण संस्कार समस्या भन्ने कुरालाई म यहाँ जोड्छु अठाइसमध्येबाट नै छपाई सम्बन्धी काम दिने वैधानिक तरिकाले नै सूचीकरणको व्यवस्था गर्यो निर्वाचन आयोगले तर त्यहाँभित्र पनि बिचौलियाहरूले के गरे जुन प्रेसले डेढ करोड मात्रै काम गरेको थियो नक्कली कागजाजहरू राखेर तिन करोड नै गरेको भनेर त्यहाँ कागजपत्रहरू सब्मिट गरे सबै सेटिङमा थियो डेढ करोडमा कारोबार गर्ने प्रेसहरू पनि तिन करोड गर्नेमा त्यहाँ दर्ज भए तपाईँ यहाँ यसमा चाहिँ प्रशासकको दोष देख्नुहुन्छ कि व्यवस्थाको दोष देख्नुहुन्छ ल यसरी लुट्छन् शासकहरूले देश प्रशासकहरूले देश त्यसकारण कारण प्रणालीभन्दा पनि आचरण र संस्कार एउटा घटना थियो यो चाहिँ बिसीकै कुरा हो मगध साम्राज्यको कुरा हो भारतको एकजना चिनिया यात्री चाहिँ त्यहाँ चाणक्यलाई भेट्न भनेर आए एपोइन्टमेन्ट अनुसार भित्र गए भित्र जाने बित्तिकै एउटा बत्ती त्यति बेला बिजुली सिजुली भन्ने कुरा थिएन एउटा बत्ती बालिरहेको थिएँ दिवालो त्यो बत्ती फु गरेर अर्को बत्ती बाले ल तपाईँको काम के छ भन्नुहोस् भने उनले अनि त्यो चिनिया यात्रीलाई आश्चर्य चाहिँ के भयो भने तपाईँले त्यस्तै बत्ती बालेर बन्द गरेर त्यस्तै बत्ती निभाउनु हो यसको राज के हो यहाँबाट सुरु गरौँ भने उसले चाणक्यले के भन्यो भने अघि म व्यक्तिगत काममा थिएँ आफ्नो बत्तीमा थिएँ अहिले म राजकीय काममा छु यो राज्यको बत्ती प्रयोग गर्दैछु यसको राज्य यही हो भने तपाईँले बुझ्नु पनि कुरो त्यस कारण अब, अब यो आचरण संस्कारको कुरा हो यो यहाँ तपाईँ हेर्नुहोस् त लु कसैले पनि कुनै नेताले त एक रुपियाँ पनि गोजीबाट उपचार गर्दैन एक नेता आजसम्म एक नेताले एक रुपियाँ पनि पकेटबाट खर्च गरेको रेकर्ड छैन मिनिमम सात हजारदेखि म्याक्सिमम् अठार करोडसम्म नेताले हत्याएका छन् यो पन्ध्र बिस वर्ष मात्रै पाँच अरब छ अरबभन्दा बढी स्वास्थ्य शीर्षक अन्तर्गत उनीहरूले हत्याइसके यो लोकतन्त्रको समस्या हो कि हाम्रा राजनेताहरूको समस्या हो भनिदिनु मलाई लोकतन्त्रले यसरी राज्य लुट्ने छुट दिन्छ कसैलाई तपाईँ बिरस्वल जानुहोस् काहीँ पनि जानुहोस् एउटा मात्रै उपचार गरेर हेर्नु त कस्तो हुन्छ आज मलाई दिनको दसवटा त उपचारको लागि मात्रै भनिदिनु पऱ्यो भनेर आउँछ आफै मागेर उपचार गराउनु पर्ने ठाउँमा छु तर मसँग पनि हजार मान्छेले आशा हुन्छन् त यो प्रणालीको समस्या हो कि आचरण संस्कारको समस्या हो त्यसकारण लोकतन्त्रलाई दोष लाउने खोट लाउने ठाउँ काहीँ पनि छैन कुनै पनि प्रणालीलाई देश र जनताको पक्षमा हामी प्रयोग गर्न सक्छौँ तर हामीमा विल पावर हुनु पऱ्यो इच्छा शक्ति हुनु पऱ्यो त्यो नभयो भने कुनै पनि प्रणालीले चाहे त्यो कम्युनिस्ट प्रणाली होस् चाहे त्यो हो सैनिक प्रणाली होस् चाहे त्यो हो प्रजातान्त्रिक प्रणाली होस् यति नै त्यो हुन् संसारका प्रणालीहरू जस्तो थाइल्यान्डको एउटा कुरा आयो एकपल्ट थाइल्यान्डकै एउटी राजकुमारीले चाहिँ व्यापार गर्ने सम्बन्धी विवाद उत्पन्न भयो अविलम्ब उनले चाहिँ जो राजकीय सुविधा छ त्यो परित्याग गर्नुपर्छ भन्ने कुरा भयो उनले त्याग गरिन् विवाद अन्त्य भयो जापानमा राजतन्त्रात्मक मुलुक हो जापान, जापान। एउटी परिवार साई परिवारकी नातेदारले चाहिँ आम सर्वसाधारणसँग विवाह गर्ने भएन साई परिवारले सर्वसाधारणसँग बिहा गर्ने व्यवस्था रहेनछ त्यहाँ तर उनले साई नातेदारको रूपमा पाउनुपर्ने यी पनि धीरेन्द्रले कान्छी ज्वाजी ल्याउन खोजेको होइन गद्दीबाट हटाइएको होइन अधिराजकुमारको पदवी सबै खोसिएको राजीनामा दिएर लन्डन गएर बस्नु पर्यो होइन यी नेपालमा अनि अहिले नेताहरूलाई कुनै पनि नेता आलोचना गर्नै नपाइने होइन त्यो त सामान्य कुरा भयो कुनै पनि नेताको छोराले सरकारी सुविधा सरकारी गाडी लिन्छ कि लिँदैन ल भन्नु त विद्युत विभागका महँगा र चाहिँ तड्किला भड्किला सबै गाडीहरू त नेताको सालाले छोराले भाइले भतिजाले चढेर त त्यो विद्युत विभाग आयल निगम समाप्त भएको किन समाप्त भएका नेवानी किन समाप्त भएको नेवानीसँग के समस्या हो र नेमानी घाटामा जानुपर्ने केही कारण छ तपाईँ सुन्नु भएन चौरासी रुपियाँ प्रति लिटरमा किनेको पेट्रोल एक सौ पचास रुपियाँ प्रति लिटरमा बेच्दाखेरि पनि पचपन्न रुपियाँ त्यति बेलाको तथ्याङ्क एक सौ पचासमा बेच्दाखेरि पनि चौतिस रुपियाँ घाटा छ किन घाटा छ किनेको चौरासी बेच्छ डेढ सय अनि चौतिस रुपियाँ घाटा कसरी त्यस्तो घाटा हुन्छ त घाटाको व्यापार किन गर्नु पऱ्यो यो प्रणालीको समस्या हो कि संस्कारको समस्या हो विद्युत विभाग नेवानी र यो आयल निगमलाई चाहिँ यिनीहरूले दुनो भुइँसी बनाएर दोहेर खाने त्यसको लागि उनीहरूले अर्जमै निजी क्षेत्रमा दिइसके बाँसबारी दिइसके भिडगुडी कागज दिइसके ट्रली सिद्ध्याइसके अनि आयल निगम र नेबानी चाहिँ ने किन पालेर राखेको भन्नु नि त मलाई यो प्रणालीको समस्या हो कि आचरण संस्कारको समस्या हो समस्य प्रणाली भन्ने कुनै पनि प्रणालीलाई देश र जनताको पक्षमा पार्न सकिन्छ कुनै पनि निरङ्कुशभन्दा निरङ्कुश प्रणालीलाई पनि अघि भने पाक्चुङ्गी त डिक्टेटर थियो चार हजार मान्छे डोजर लगाएर चाहिँ साउथ कोरियाको प्रारू खडा गरेको पाक्चुङ्गीले अब त्यही डिक्टेटरसिप त नर्थ कोरियामा बाह्र पन्ध्र सय होला पर क्यापिटा अठाइस बत्तिस हजार डलर पुगिसक्यो साउथ कोरियाको त्यसो पनि त कम्युनिस्ट व्यवस्था पचास हजार पुग्नु पर्ने त पर्ख्यापिटा किन एक हजारमा रुमल लिइरहेको छ त ऊ भनेपछि कम्युनिस्ट डिक्टेटरसिपले पनि नतिजा दिन्छ भन्ने कुरा त होइन रहेछ अब हामी नेपाल भए ठाउँमा हौ सम्पूर्ण समस्याको जड चाहिँ राजतन्त्र हो भनिन्थ्यो यहाँ अहिले त राजतन्त्र छैन सबै समाधान भयो त त्यस कारण प्रणाली कहिले पनि समस्या प्रणाली एउटा फ्याक्टर हो प्रणाली हुँदै होइन भन्न सकिएन जस्तो यही कुरा एकचोटि हुँदाखेरि एकजना वामपन्थी नेताले चाहिँ मलाई चाहिँ झम्टेका थिए प्रणाली पनि महत्त्वपूर्ण कुरा हो जस्तो हामीसँग समानुपातिक थिएन हिजो प्रणालीगत थिएन नि त समावेशीयता सम्भव भएन अहिले हामीले प्रणालीगत रूपमा समावेशीयता ल्यायौँ समावेशीयता सम्भव भयो यो पोइन्टसम्म केही पनि कुरा बिग्रेको छैन समावेशियता त भयो प्रणाली आयो अब त्यहाँ को छिरो लड्नु त उही नेता कि स्वास्नी उही नेताकी बुहारी उही नेताकी छोरी अब गर्लफ्रेन्डसम्म छिरी भन् छिरेको भन्ने छ यति उनीहरूले त्यसलाई विकृत बनाइदिए कि एउटा ब्राह्मण नेताले जनजाति स्वास्नी ल्याएको छ भने त्यो जनजातिलाई चाहिँ जन त्यो जनजाति श्रीमतीलाई चाहिँ जनजाति कोटाबाट छिराइदियो अर्को एउटा जनजाति कोट नेताले ब्राह्मणी ल्याएको छ भने त्यसलाई ब्राह्मणी कोटाबाट छिराइदियो अब यहाँ प्रणाली समस्या कि संस्कार समस्या त्यसकारण प्रणाली कहिले पनि समस्या होइन थाक्छ अब यसैमा जस्तो एक दुई दिन अगाडि प्रचण्डको एउटा अन्तर्वार्ता मैले हेर्दै थिएँ त्यसमा हिजो उनीहरूले त बुर्जुवा शिक्षा भने त्यो शिक्षा प्रणालीलाई स्वीकारेनन् र शिक्षा नै दिए उनीहरूले निजी निजीलाई चाहिँ हुँदैन समाजवादीमा के लानुपर्छ भने सरकारी शिक्षालाई प्रश्रय दिनुपर्नेमा त्यसो गरेनन् स्वयं प्रचण्डको नाति नै अहिले राजधानीकै महँगो स्कुलमा पढिरहेका छन् त्यो सबै ठेक्का हजुरबाले लिइदिन पर्ने हो र नाति कहाँ पढ्छन् सम्म भने प्रचण्डले र अर्को एउटा प्रसङ्गमा चाहिँ बिना मगर जसले जनयुद्धकालमा त्यो मोडर्न इन्डियन स्कुलमा उनले नै त्यो आक्रमण गरेकी थिइन् किनभने यसले निजीकरणलाई प्रश्रय दियो भनेर भन्ने कुरा आएको थियो तर अहिले उनकै छोरा चाहिँ सबभन्दा महँगो निजी स्कुलमा पुगेको छ माओवादी पार्टीले केही अगाडि म सम्झिन्छु कार्यकर्ताहरूका सबैका छोराछोरी सरकारी स्कुलमा पढ्नुपर्नेसम्म पनि भन्यो जब प्रचण्डको नाति चाहिँ निजी स्कुलमा पढेको भनेपछि त्यो सबै च्याप्टरै क्लोज भयो यो पनि त आचरणकै कुरा त निक्लियो सेम कुरा हो किनभने मैले भने यिनीहरू कम्युनिस्ट होइनन् यिनीहरू लोकतान्त्रिक पनि होइनन् यिनीहरू काङ्ग्रेस मात्रै हुन् यिनीहरू क्यारिस्ट मात्रै हुन् यसलाई उनीहरूले ब्रान्डको रूपमा दुरुपयोग गरेको भनेकै छ त कोइरालाहरूलाई राणाले घोडामा चढ्न दिएनन् भनेर लोकतन्त्र अनि काङ्ग्रेसले चाहिँ मस्ती मार्न दिएनन् भनेर कम्युनिस्टको विकल्प छनौट गरेको भनेकै छ यो एक हदमा यो चाहिँ घटिया रिमार्क नै हो तर व्यवहारमा हेऱ्यो भने त यो कुरा त पुष्टि नै भएको छ आम मान्छेले त लोकतन्त्रको प्रतिफल पाएको छैन परिवारवाद त अहिले पनि हाबी छ नेतावाद त अहिले पनि हाबी छ घुसखोरी र भ्रष्टाचार अहिले पनि हाबी छ हिजो नियन्त्रित भ्रष्टाचार हुन्थ्यो नातावाद कृपया थिएन ना, भन्ने कुरा त भएन राजा हुन्थे राजकुमार हुन्थे राजकुमारीहरू हुन्थे रेड क्रसमा राजकुमारी हुन्थे बाल सङ्गठनमा राजकुमारीहरू हुन्थे इत्यादि हुन्थ्यो हुं। अब अहिले पनि त रेड क्रसमा नेताकै चक्कर काट्नेहरू पुग्छन् अब राजदूतहरूको नियुक्तिमा त्यही कुरा हुन्छ अब अहिले त अझै यो भ्रष्टीकरण भएर पैसामा पैसामाविचारमा नातेदारीले नपुगेर व्यभिचार र पैसासम्ममा चाहिँ यो पतन हुन आइपुगेको छ अब यो त लोकतन्त्रको आचरण त होइन त्यसकारण लोकतन्त्र भनेको त्यो एउटा आदर्श हो एउटा जीवन पद्धति हो गान्धीले भनेको त्यो कोटेसन माई लाइफ माई म्यासेज व्यवहारद्वारा नै हामीले चाहिँ एउटा सन्देश दिनुपर्छ गान्धी जस्तो स्वरूपमा प्रस्तुत हुन्थे उनको जीवन पद्धति त्यत्तिकै पारदर्शी हुन्थ्यो र उनले सम्पूर्ण घर व्यवहार छोडेर आश्रममा उनले जीवन बिताउने त मान्छेलाई स्वीकार्य भएन गोडसे आइ लागेर उनको ज्यान लिन पुगे त्यसकारण नेता त एउटा आदर्श हुन्छ हुँ। लिगवान युको हकमा पनि त्यो कुरा भन्थे मान्छेले लिगवानु युको के कुरा गर्ने भर्खरकै इरानको राष्ट्रपति अहमे निजात भन्नेले चाहिँ जुन सान सौकतको प्रेसिडेन्सियल प्यालेस थियो त्यो प्रयोग गरेन नरे उनले अब लिक्वाको त हन्डुरुसको राष्ट्रपतिको पनि कुरा आउँछ कहिले अहिले पनि कुखुरा पाल्ने साइकलमा चढ्ने इत्यादि अब तपाईँले क्यानाडाको देख्नु भएको छ ट्रेनमा हिँडेको प्राइम मिनिस्टर बेल्जियमको राजकुमार मैले आफै देखेँ साइकलमा चढेर हिँडिरहेको मैले मैले आफ्नै आँखाले देखेको त यहाँ प्रचण्डले सात गाडी सातवटा गाडी प्रयोग गरेको असीवटा सुरक्षा क कर्मी प्रयोग गरेको कुरालाई गौरवको रूपमा लिन्छन् अब यसको केही दबाई छैन नि अब डाक्टर साहब तपाईँले यो विषय उठान गर्दै गर्दा यहाँ कतिपयले त्यहाँ कमेन्ट गर्छन् क्या अनि त्यसपछि होइन हाम प्रचण्डलाई सिद्ध्याउन सकियो भने माओवादीलाई सिद्ध्याउन खोजियो होइन लागे अब यही गीतमा पनि साम्राज्यवादी लागे भने जस्तै डाक्टर साहबले यस्तै विषयहरू उठान गरिदिँदाखेरि चाहिँ तपाईँमाथि अब हिजो एमसिसीको उठान गरे के के टिप्पणी गरेँ अब यसमा पनि के के टिप्पणी गर्ने होला कि कस्तो लाग्छ राख्छ हैलाई होइन त्यसले मलाई छुँदैन किनभने मैले त एउटा सङ्कल्प लिइसकेको छु मैले एउटा बाटो बनाइसकेको छु होइन यस्तो कुराले मलाई छुँदा पनि छुँदैन र त्यो कुरा अब व्यवहारबाट वाइप आउट भइ पनि सक्यो जस्तो हिजोको जुन मेरो टेलिभिजन प्रोग्रामको मैले धेरै दिनपछि यिनीहरूको टिप्पणी त वास्तवमा हेर्न पनि सकिँदैन किन दे आर सो भल गर होइन यति चाहिँ असहिष्णु र यति अशिष्ट त्यो वास्तवमा हेर्न पनि सकिँदैन मैले चाहिँ हिजोको क्रिसियल कुरा भएको हुनाले जे त होला भनेर मैले चाहिँ हेरेँ त्यहाँ पच्चिस तिसवटा कमेन्ट आएका थिए त्यसमा नेगेटिभ कमेन्ट एउटा पनि थिएन र त्यहाँ मलाई प्रशस्त सराहना नै गरिएको थियो मैले त्यत्रो सराहनाको पनि मेरो अपेक्षा छैन तर वस्तुनिष्ठ त हुनु पऱ्यो नि त दुराशयबाट नै मैले केही कुरा गरेको भए आक्रमण हुनु स्वाभाविकै हुन्छ मैले त समाजको लागि बाहिर जस्तो युवा पिँढीको लागि किनभने म माथि जो इन्जस्टिस भयो मिडियाले जुन पार्टिसन गर्यो राज्यले जुन भेदभाव गर्यो त्यसबाट म सुसूचित भएर युवाहरूलाई यसको घातक असर पर्ने देखेपछि यो बाटो लिएको मैले यस्तो कार्टेलिङ छ काहीँ तपाईँलाई प्रवेश गर्न दिँदैन गुखापत्रमै एउटा लेखसम्म चाहिँ नछाप्ने भनेपछि कति बास होला त यिनीहरू त्यो पुरा योजनाबद्ध हो नि त इनको विचार इनको सोच को खण्डन मण्डन नहोस् भन्ने एउटा योजनाबद्ध यो एउटा यो रेस्ट्रिक्सन हो नि त त यसले त समाजमा जस्तो एमसिसीकै बारेमा म भन्थेँ नि यसको मुख्य प्रश्न जहाँ डिबेट गरियो त्यहाँ होइन एक यसको मुख्य प्रश्न कसले गरेको यो त्यहाँ हो र त्यसले भन्नुपर्छ किन गरेको यो आज नभए पनि भोलि भन्नुपर्छ अब अहिले पनि यो प्रश्न छैन कसले गरेको त हिजो त्यो कार्यक्रममा चाहिँ जसलाई मैले भनेको थिएँ उनले भने पार्टीलाई खबरै नगरिकन यो बाबुरामले गरेको रहेछ पार्टीलाई खबर नगरिकन पनि पार्टी व्यवस्थामा त्यत्रो निर्णय गर्न पाइन्छ त्यसो भने मैले त्यहाँ भने कालो मसो त बाबुरामलाई लगाउनु पऱ्यो यो बाबुरामले गरेको प्रोजेक्ट हो दलीय व्यवस्थामा दललाई नसोधिकन दीर्घकालीन असर पर्ने राष्ट्रिय मुद्दाहरूमा पनि जथावायु गर्न पाइन्छ यो छुट मिल्ने कुरा हो यो त यो कुरा फोहोरफारक नगरीकन एमसिसी कस्तो र के भन्नेमा डिबेट गर्नुको कुनै अर्थै बन्दैन मेरो पोजिसन हिजो पनि त्यही हो आज पनि त्यही हो तर यो कुरा मैले यिनीहरूको नेसनल मिडियामा यिनीहरूका ब्रोडसिट पेपरहरूमा लेखिदिएँ भने त आम मान्छेले हेर्ने भए सुन्ने भए ल भने उनीहरूले मलाई सम्पूर्ण ढोका बन्द गरिदिए इन्स्ट्रक्सन नै बालवाटारले नै केपिओलीको प्रधानमन्त्रीत्व कालमा म जहाँ जहाँ लेक्चर दिन्थेँ म जहाँ जहाँ क्लास लिन्थेँ किनभने म सेनामा पढाउँथेँ सशस्त्रमा पढाउँथेँ सशस्त्रमा पढाउँथेँ लोकसेवाका तयारी कक्षाहरू पढाउँथेँ एकै सर्टमा उनीहरूले ती जम्मै बन्द गरिदिए यस्तो गर्न पाइन्छ हिजो एउटा विद्यार्थी त्यहाँ फेला पऱ्यो सर म सरको सम्पूर्ण सुन्छु म नेमको विद्यार्थी हो लोकसेवाको तयारी गर्दैछु सरको यति बेनिफिसियरी स्टेटमेन्ट र अन्तर्वार्ताहरू हुन्छ लोकसेवाको तयारीमा ट्वेन्टी पर्सेन्ट हामी सरकै चाहिँ अन्तर्वार्ताहरूबाट काम चलाउँछौँ भनेपछि फिडब्याक त मेरो पनि जाँदो रहेछ नि त मान्छेले त त्यसबाट पनि लाभ त लिइरहेका रहेछन् नि अघि मैले भने प्रणाली भन्दा आचरण र संस्कार समस्या हो प्रणाली यिनीहरूले बनाएको के भने मैले यिनीहरूका कोचिङमा गएर क्लास लिएकै हुनुपर्ने मैले सशस्त्र प्रहरीमा पढाएकै हुनुपर्ने जरुरी रहेनछ नि त प्रणाली त त्यो हो तर अब अहिले विज्ञान र प्रविधिले वैकल्पिक चाहिँ फोरमहरू दियो युट्युबको सिस्टम आयो अब यही फोरम आज टिभी कसले हेर्छ ल भन्नु त मैले तिन वर्षको टिभी भन्ने खोलेकै छैन त सिस्टम त टिभी हो नि त तर वैकल्पिक एउटा विधिहरू पनि आइसकेका छन् यिनीहरूले अवरोध पुर्याउँदा पुर्याउँदै पनि मेरो विचार प्रभावित हुनबाट रोकियो त अहिले चाहिँ उज्यालो हुँदाखेरि मान्छेले चाहिँ जस्तो यही प्रकाश सपुतको एक करोडले हेरिसक्यो चार दिनमा तपाईँले रोके, रोकेर रोक्यो यसलाई त कालो मस लाउने कुट्ने पिट्ने रेस्ट्रिक्सन गर फलानु गर भनेको नि त यिनीहरूले रोक्यो एक करोड भनेको कति जनसङ्ख्या हो यिनीहरूको कुनै कसैको पनि विचार एक करोडले सुन्छ तपाईँ देखिरहनु भएको छ भ्युजहरू तपाईँ हेर्नुहोस् मैसँग तुलना गरेर हेर्नुहोस् त्यसबाट तपाईँ चाहिँ एउटा निष्कर्ष निकाल्नुहोस् यिनीहरूको हत्खण्डा यिनीहरूका संरचनाहरूले जनताको विचार जनताले रुचाएको विचार जनताले चाहेको विचार जुन प्रकाश सपुतको चाहिँ एउटा सोह्र मिनटको भिडियो साढे तिन घन्टाको मुभी भन्दा पनि प्रभावकारी भयो भन्ने कुरा यहाँ देखिन्छ त्यसको लागि केही नभए उनीहरूले बिस करोड खर्च गर्नु पर्थ्यो दस करोड खर्च गर्नु पर्थ्यो होला प्रकाश सपुतले बढी भए पाँच लाख खर्च गरे होला त्यहाँ मलाई लाग्छ मलाई अनुभव छैन तर छ लाखभन्दा बढी होइन होला त्यो त त्यसैले भारी पुर्याइदियो कि पुर्याइदिएन त भनेपछि तपाईँको प्रणाली कुरा रहेछ कि आचरण संस्कार चाहिँ कुरा रहेछ त होइन हामीले चाहिँ हाम्रो आचरणमै सुधार ल्याउनुपर्छ संस्कारमै सुधार ल्याउनुपर्छ यही प्रणालीलाई पनि देश र जनताको पक्षमा पार्न सक्नुपर्छ अब पारिएन भने दुःख पाउनुको विकल्प हुँदैन मलाई लाग्छ हामी अझ दुःख पाउने बाटोमा छौँ डाक्टर <laughs> साहब जाँदा जाँदै यो अन्तिममा पनि यो सिङ्गो समाजले अब समाजभन्दा पनि राजनीतिक दलहरूले पेल्दा पेल्दै पनि डाक्टर साहबले आफ्नो विचार समाजलाई वस्तुनिष्ठ ढङ्गले अगाडि बढाउनको लागि लाग्दा लाग्दै पनि तपाईँमाथि पनि पटक पटक प्रारहरू भग्गै हुन्छ प्रकाश सपुत जस्तै तपाईँमाथि पनि प्रहार हुन्छ त्यसलाई मलाई प्रभाव छैन भनेर जसरी डाक्टर साहब लागिराख्नु भएको छ त्यो प्रसङ्गमा चाहिँ ती दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ डाक्टर साहब अब आत्मसमीक्षा गरौँ अब गुनु सोचौँ ट्राफिकमा भन्छ नि उभ हेर र जाऊ जथाभावी हाम फाल्यो भने त निलो गर सङ्केतमा रातो रातोको सङ्केतमा निलोको बाटो लियो भने त दुर्घटनामा परिन्छ होला नि त ता। त्यस कारण समाज पनि दुर्घटित हुने खतरा यहाँ व्यक्ति मात्रै कोपित हुने कुरा छैन जस्तो अहिले पल्साकै कुरा छ पल्सा एउटाको कुरा होइन नि यो भोलि जलसामाथि पनि यो हुनसक्छ त्यसको लागि मैले आवाज दिएको अहिले कुनै एउटाको छोरो त्यहाँ पऱ्यो छोरी त्यहाँ परि भोलि त्यो मेरो छोरो पनि हुनसक्छ सिङ्गो समाज एकातिर लाग्दा राख्छ पल्साको प्रसङ्ग उठिआर मैले अन्तिम प्रश्न प्रसङ्ग गर्छु यहाँ त्यो यो महिलालाई चाहिँ जस्टिस दिने कुरा गर्दैछन् होइन उनले पीडित भनिएको बालिकाले ए ल न्याय पाउनको लागि यस्तो लागिन् भन्दैछन् अझ त्यहाँ कमेन्ट गर्ने कतिपयलाई त लगेर थुने पनि अन्तर्वार्ता दिनेहरूलाई लगेर थुने पनि त्यस्तरी लाग्ने भनेर यस्तो अवस्थामा पनि डाकसाहब होइन त्यहाँभित्रको वस्तुनिष्ठ विषय छानबिन हुनुपर्छ भनेर आवाज दिइराख्नु भएको छ पल्सा भनिराख्नु भएको छ किन डाक्टरसाहब होइन मैले त त्यो दुई वर्ष पुरानो घटना भनिएको छ र उनीहरू दुईजनाले मिलेर गरेको कमजोरी हो त्यो मेरो विचारमा त्यो कमजोरी मात्रै हो अपराध होइन बलात्कार होइन बलात्कार दिएन नि दिएर प्रतिरोध गरिन्छ र प्रतिरोधीको ज्यान पनि लिइन्छ निर्मला पन्तको कुरा भने पनि अरू कुनै बलात्कार सम्बन्धी प्रकरणहरू हाम्रो अगाडि छन् यसमा बलात्कार भएको छैन यसमा कमजोरी भएको छ यो प्रेम असफलताको धोतक हो यो र प्रेममा असफलता पनि भएका हुन्छन् र बेइमानीहरू पनि भएका हुन्छन् पल्साले त्यो बेइमानी गरेको होइन होला चाहिँ म भन्दिनँ तर यो गल्ती त उनीहरूले मिलेर गरेको हो नि दुईजनाले मिलेर गरेको गल्तीको दोष दोषभागी एक पक्षलाई मात्रै बेहोर्न बाध्य बनाउनु यो आफैमा बहादुर पनि होइन प्रेमकै यो चाहिँ के भने उपहास हुन्छ यो त प्रेम नै बदनाम गराउने कुरा हुन्छ यस चिजको लागि समाजमा मैले यो एउटा रेकर्ड प्रस्तुत गरिदिएको मात्रै हो मेरो पक्ष विपक्ष होइन म त भन्दैछु म न बतासलाई चिन्छु न पल्सालाई चिन्छु न चोलेन्द्र शमसारलाई चिन्छु न हिजो अचुत खरेललाई चिन्थेँ अचुत खरेललाई पनि दिनेले यही गरेँ सुशीला कार्कीलाई यही गरे नवराज सु सिलवारलाई यही गरे मलाई मात्रै यस्तो गरे, गरे हो र भने यो कस्तो प्रवृत्ति हो भनिदिएको मैले अब यो यो न मेरो लागि सम्बन्धित छ यो त समाजको लागि हो कथा दोहोरिन सक्छन् भोलि हामी अरूलाई देख्दाखेरि रमाइलो मान्छौँ अनि त्यही चिज भोलि आफू भयो भने ती हजारौँ मानिसहरूको लागि मैले यो आवाज दिइदिएको हो यो पल्सासँग सम्बन्धित पनि छैन यो ती अर्की नानीसँग पनि के नाम अरे उनको उनको विरुद्ध पनि यो लक्षित छैन यो खालि यो घटनाको प्रकृति हेर्दाखेरि यो चाहिँ मन मिल्दा गरेको यो विटु हो पछि यसलाई चाहिँ मन नमिलेपछि मिटु बनाइयो यो आफैमा घातक छ यसले नेपाली समाजलाई गलत दिशातर्फ डोर्याउँदैछ मैले यसलाई मात्रै चेक गर्न खोजेको पल्स न पल पल्साको पल नामै मैले यो चोटि सुनेको जम्मा एउटा भिडियो मैले यसपटक त्यो पनि बाध्य भएर एक सेकेन्ड मात्रै हेरेँ जम्मा एक सेकेन्ड हेरेँ मैले तिनीहरू दुईजनाले खेलेका रहेछन् त्यो एक सेकेन्ड हेर्दा मलाई के अनुभूति भयो भने यो ब्रिलियन्ट कलाकार हो एउटा कलाकारलाई नजर्मिँदै मार्ने हामीलाई अधिकार छैन कमजोरी त भयो उमेर पनि त्यस्तै हो समाज पनि त्यस्तै छ कमजोरी के मबाट हुँदैन मैले प्रेममा धोका दिइनँ मैले प्रेममा धोका खाइनँ यो तपाईँबाट भएको छैन र हरेकबाट हुन्छ यस्तो कुरा त त्यो भन्दैमा सम्झिसम्झी बलात्कारको पत्ता खोल्ने हो भने त भोलि नेपाली समाज नै बलात्कारी हुन्छ यस कुरालाई मैले खालि आफ्नो राय मार्फत भिन्न मत राखिदिएको मात्रै हो यो न पल्सा न के अधिकारी अरे समीक्षा अधिकारी यो कसैको पक्ष विपक्षमा लक्षित छैन मेरो दुवैप्रति सहानुभूति छ दुवैले न्याय पाउनुपर्छ सिङ्गो समाज मिलेर एउटा पक्षलाई लखेट्नु मैले आफैमा बहादुरी पनि होइन र यस्तो बहादुरी मलाई चाहिएको पनि चाहिए छैन मैले भन्न खोजेको यति हो हुन्छ राख्छ विचार र समयका लागि म आभार व्यक्त गर्छु ल धन्यवाद